वेलकम टु मोहन टेक्निकल युट्युब च्यानल आजको यो भिडियो यही कार्तिक हुने टिचिङ लाइसेन्सलाई लक्षित गरेर लिएर उपस्थित भएका छन् कृपया भिडियो पुरा वाच गर्नुहोला तपाईँले के केही न केही सहयोग अवश्य नै पाउनुहुनेछ प्रश्न नम्बर एकमा रहेको छ हाम्रो विद्यालय शिक्षाको योग्यता परीक्षण गर्ने काम कुन निकायको हो भने यसको राइट एन्सर रहेको छ ख पाठ्यक्रम विकास केन्द्र है साथीहरू आवश्यक ध्यान होला प्रश्न नम्बर दुई रहेको छ हाम्रो विद्यालयको सामाजिक परीक्षणले कुन कुराको परीक्षण गर्दछ भने यसको राइट अप्सन रहेको छ ग विद्यालयको समग्र गतिविधि प्रश्न नम्बर तिन रहेको छ सबै तहको शिक्षालाई प्रतिस्पर्धी प्रविधि मैत्री रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास करने राष्ट्रीय शिक्षा नीति दुहार छिहत्तर को राइट अप्सन आगे ग लक्ष्य हो, हो। प्रश्न नंबर चार आगे चा, को संविधान को शिक्षा संबंधी नीति नागरिक का आधारभूत आवश्यकता संबंधी नीति मा शिक्षा लस्त बनाने नीति लीको राइट ऑप्शन आगे क वैज्ञानिक प्राविधिक व्यवसायिक सिपमूलक रोजगारमूलक एवं जनमुखी प्रश्न नम्बर पाँच राष्ट्रिय शिक्षा पद्धतिको योजना दुई हजार अठाइस चितवन र कास्कीमा कहिलेदेखि लागु भएको थियो भने यसको राइट अप्सन रहेको छ घ विक्रमसम्भ दुई हजार अठाइस सात पन्ध्रदेखि राम्रोसँग तपाईँ साथी ध्यान दिनुहोला र टिपोट अवस नै गर्नुहोला छ नम्बर अनौपचारिक आधारभूत शिक्षा कार्यक्रमको लक्षित उमेर समूह कुन हो राइट अप्सन रहेको छ ख आठदेखि चौध वर्ष सात नम्बर रहेको छ हाम्रो माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा दसको सञ्चालन र व्यवस्थापनका लागि संस्थागत संरचनाको स्थापना र सञ्चालन कुन सरकारले गर्ने कार्यनीति रहेको छ भने यसको राइट अप्सन आएकोसँग प्रदेश सरकार प्रश्न नम्बर आठ नेपालको संविधानमा उल्लेख भएको शिक्षा सम्बन्धी हकमा तलका मध्ये कुन पर्दैन भने यसको राइट अप्सन आएकोसँग सामुदायिक अध्ययन केन्द्र खोल्न पाउने हक है साथीहरू राम्रोसँग तपाईँ ध्यान दिनुहोला नौ नम्बर गाउँ शिक्षा समितिमा गाउँ शिक्षा समितिले देहका मध्ये दे कसलाई मनोनित गर्दछ भने राइट अप्सन रहेको छ ग अपाङ्गता भएका व्यक्ति मध्येबाट प्रश्न नम्बर दस सामाजिकीकरणको अनौपचारिक निकाय कुन हो भने यसको राइट अप्सन रहेको छ ग घर परिवार एघार नम्बर विद्यालय सुधार योजना निर्माण गर्ने पदीय दायित्व कसको हो राइट right अप्सन आएको शक्ख प्रधानको प्रश्न नम्बर बाह्र शिक्षाको गुणस्तरीय कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने काम कसले गर्दछ भनेको राइट एन्सर आएको छ विद्यालय व्यवस्थापन समिति क नम्बर है प्रश्न नम्बर तेह्र गाउँ नगर शिक्षा योजना निर्माणका थालिनी कुन योजनाले गरेको हो भने यसको राइट अप्सन आएको घ आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो भिडियो स्किप नगर्नु होला है साथीहरू प्रश्न नम्बर चौध कक्षा शिक्षणको फाइदा कुन हो यसको राइट अप्सन रहेको छ ग समय तालिका लचिलो प्रश्न नम्बर पन्ध्र रहेको छ विद्यालय सुधार योजनाको निर्माणको क्रममा पहिलो कार्य ढाँचाको आधार कुन हो यसको राइट अप्सन रहेको छ ख विद्यालयको स्पष्ट दृष्टिकोण पहिलादेखि नै तपाईँको राइट अप्सनमा म राम्रो गरिसकेको छु किनभने सबै अप्सनमा देखि धेरै टाइम वेस्ट हुन्छ टाइम धेरै छैन साथीहरू प्रश्न नम्बर सोह्र रहेको छ वार्षिक कार्यतालिकामा कुन, कुन कुन कुरा समावेश हुँदैन है यसको राइट अप्सन रहेको छ ख शिक्षणका उद्देश्य सत्र नम्बर तलका मध्ये कुन सिकाइ सिद्धान्तलाई उत्तेजना र प्रतिक्रियाको सिद्धान्तको रूपमा समेत चिनिन्छ राइट अप्सन आएको शास्त्रीय सम्बन्धन अठार नम्बर मानव मानववृद्धिसँग कुन कुरा सम्बन्धित छैन मानस्को राइट अप्सन आएको छ घ गुणात्मक परिवर्तन उन्नाइस नम्बर पुनर्बल कुन सिकाइ सिद्धान्तसँग बढी सम्बन्धित छ राइट अप्सन आएको ख कार्यपरक सम्बन्धन बिस नम्बर आएको छ आधारभूत तह कक्षा छदेखि आठसम्मको स्थानीय पाठ्यक्रमको वार्षिक कार्य घन्टा कति हो भने यसको राइट अप्सन रहेको छ ग एक सय अठाइस घन्टा राम्रोसँग ध्यान दिएर हेर्नु होला है साथीहरू एक्काइस नम्बर पाठ्यक्रम पाठ्य सामग्रीको मुद्रणीय प्रति कसले तयार गर्दछ भने यसको राइट अप्सन रहेको छ घ पाठ्यक्रम विकास केन्द्र बाइस नम्बर नेपालमा पाठ्यक्रम विकासका चरण ड रहेका छन् भने यसको राइट अप्सन रहेको छ पाँच चरण है पाँच चरण रहेका छन् तेइस नम्बर प्राविधिक शिक्षा तथा ता व्यावसायिक तालिम परिषदका मुख्य जिम्मेवारी कुन हो राइट अप्सन ख रहेको छ सिपयुक्त जनशक्ति तयार पार्नु चौबिस नम्बर रहेको छ अनौपचारिक शिक्षा दिइने लक्षित समूह तल्का मध्ये कुन होइन राइट अप्सन रहेको छ घ विद्यालय गइरहेका तर कमजोर शैक्षिक उपलब्धि पच्चिस नम्बर अपाङ्गता भएका बालबालिकाहरूको अध्ययन अध्यापनमा सहयोग पुर्याउन आवासीय रूपमा सञ्चालनमा ल्याइएका विद्यालय तल्का मध्ये कुन प्रकारका विद्यालयमा पर्दछ राइट अप्सन गरेको छ विशेष विद्यालय छब्बिस नम्बर दिगो विकास लक्ष्य एसडिजी नम्बर चार अन्तर्गत कति टार्गेट इन्डिकेटर रहेका छन् राइट अप्सन रहेको छ क सेभेन टार्गेट्स एन्ड फोर्टी थ्री इन्डिकेटर्स सत्ताइस नम्बर व्यवहार कुशल सिपको उदाहरण कुन हो Right 28 ले ले राइट अप्सन रहेको छ ख डाक्टरले बिरामीलाई मनोवैज्ञानिक परामर्श दिनु अठाइस नम्बर दिगो विकास लक्ष्यले कहिलेसम्मका लागि लक्ष्य निर्धारण गरिएको छ राइट अप्सन रहेको छ घ सन् दुई हजार तिस उन्तिस नम्बर अध्यापन अनुमति पत्रको व्यवस्था कहिलेदेखि गरिएको हो एकदमै महत्त्वपूर्ण छ है साथीहरू राम्रोसँग ध्यान दिनुहोला यसको राइट अप्सन रहेको छ ग विक्रम सम्बन्ध दुई हजार अन्ठाउन्न तिस नम्बर माध्यमिक त कक्षा नौदेखि बाह्रमा कम्तीमा कति शिक्षक दरबन्दी रहने व्यवस्था छ राइट अप्सन रहेको छ क आठवटा भनेपछि आठजना एकतिस नम्बर रहेको छ गणितीय हिसाब गर्नका लागि सबैभन्दा बढी उपयोगी प्रोग्राम देहाका मध्ये कुन हो राइट अप्सन रहेको छ घ एमएस एक्सएल राम्रो सतबाट टिप्योड गरेर ध्यान है साथी बत्तिस नम्बर आएको छ रेडियो नेपालबाट रेडियो शिक्षा शिक्षक कार्यक्रम कहिलेदेखि प्रसारण भएको थियो राइट अप्सन रहेको छ ग दुई हजार सैतिस भाद्रदेखि तैतिस नम्बर शिक्षक केन्द्रित विधि कुन हो राइट अप्सन रहेको छ ख निगमन विधि प्यारा साथीहरूको लागि प्रश्न नम्बर चौतिस रहेको छ ग्रामोफोन कुन शैक्षिक सामग्री अन्तर्गत पर्दछ भने यसको राइट अप्सन रहेको छ क श्रव्य सामग्री पैँतिस नम्बर मूल्याङ्कनको अर्थ तलका मध्ये कुन उपयुक्त छ राइट अप्सन रहेको छ घ विद्यार्थीको योग्यताको लेखाजोखा गर्नु छत्तिस नम्बर आधारभूत शिक्षा पाठ्यक्रम दुई हजार सतहत्तर कक्षा छदेखि आठ अनुसार आन्तरिक मूल्याङ्कन अन्तर्गत कति भारको त्रैमासिक परीक्षा हुने व्यवस्था छ यसको राइट अप्सन आएको छ ख दस प्रतिशत प्रश्न नम्बर सैँतिस लेटर ग्रेडिङ निर्देशिका दुई हजार अठहत्तर अनुसार कति वर्गान्तरलाई डी ग्रेडमा ग्रेडिङ गर्ने व्यवस्था छ राइट अप्सन रहेको छ ग पैँतिसदेखि चालिससम्म अडतिस रहेको छ शिक्षण योजना निर्माण गर्न सक्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ राइट अप्सन रहेको छ ख शिक्षण विधि सम्बन्धी ज्ञान उन्चालिस नम्बर मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन् राइट अप्सन रहेको छ क फेडरिक लिफले चालिस नम्बर व्यवहारिक अनुसन्धानको मुख्य प्रयोजन के हो यसको राइट अप्सन रहेको छ घ समस्या समाधानका लागि सुझाव दिनु राम्रोसँग भिडियो हेर्नुलाई साथीहरू एकचालिस नम्बर विद्यालयलाई आवश्यक स्रोतको पहिचान र विनियोजन गर्दा प्रमुख आधारहरू के के मानिन्छ भन्नुहोस् स्कुर। राइट अप्सन रहेको छ घ शैक्षिक तथ्याङ्क बयालिस नम्बर सिकाइमा निर्माणवादको सिद्धान्त डट डट डटबाट प्रतिपादन हुन्छ राइट अप्सन रहेको छ घ आफैले गरेको अनुभवका आधारमा त्रियालिस रहेको छ मासुलोको आवश्यकताको शृङ्खलामा स्नेह र अपनत्व कुन तहको श्रृङ्खलामा पर्दछ राइट अप्सन रहेको छ ख तेस्रो अर्को प्रश्न छ चौवालिस नम्बर विद्यालय कार्य सम्पादन परीक्षणका सूचकहरूमध्ये विद्यालयको भौतिक संरचना अन्तर्गतका सूचकहरूलाई कति पूर्णाङ्कमा परीक्षण गर्ने व्यवस्था गरिएको छ राइट अप्सनहरूको ख अडचालिस पैँतालिस नम्बर सबैका लागि शिक्षा कार्ययोजना दुई हजार एकदेखि दुई हजार पन्ध्रको कुन लक्ष्य शैक्षिक गुणस्तरसँग सम्बन्धित छ राइट अप्सनहरूको छ लक्ष्य नम्बर छ छियालिस नम्बर शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा देहाँका मध्ये कुन उपलब्धिसँग सम्बन्धित छ राइट अप्सन रहेको छ सा क सामाजिक लाभ सैँतालिस नम्बर समूहमा नमिल्ने पद पत्ता लगाउनुहोस् यसको राइट अप्सन रहेको छ ग आउट अडचालिस नम्बर उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् सेभेन ट्वेन्टी सिक्स कमा सिक्सटी थ्री वान हन्ड्रेड ट्वेन्टी फोर टु हन्ड्रेड फिफ्टिन थ्री हन्ड्रेड फोर्टी टु वाट घर राइट रहेको छ फाइभ नम्बर पुस्तक इस्टु प्रकाशक इस्टु चलचित्र वाट के हो राइट अप्सन रहेको छ ग निर्माता पचास नम्बर भिन्नहरू वान बाई टू कमा वान बाई फाइभ र वान बाई सिक्सको जोडलाई कतिले गुणन गर्दा पनि परिणाम वान हुन्छ राइट अप्सन खरेको छ फिफ्टिन बाई थर्टिन होस् थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड प्लिज सब्सक्राइब आवर मोहन टेक्निकल युट्युब च्यानल एन्ड क्लिक अन द बेल आइकन फर म्यु अपडेट फर एनी क्वेसन प्लिज कमेन्ट योर